मेरो माटो मेरो चन्दन अनुभव र अनुभूतिको श्रृङ्खला दुई अत्यन्त प्रिय छ मलाई यो देशको माटो। पाँच महिना अघि निको भएर फर्किने आशका साथ लन्डन गएँ, तर फर्केर त्रिभुवन विमानस्थलमा ल्यान्ड गरेपछि महसुस गरेँ पाँच महिना अघि जाँदाको उद्देश्य रोगमुक्त भई स्वस्थ भएर फर्किने थियो भने फर्केर आउँदाको उद्देश्य नितान्त फरक थियो। मुलुकमै प्राण बिसाउँ यही निर्णायक चाहना बन्यो। मातृभूमिको हावा पानी माटो र आफन्तहरूको अनुहार मात्र अगाडि थियो। अप्रिल 28 अर्थात् वैशाख 15 प्लेनबाट उत्रदा एयरपोर्टमा एम्बुलेन्स गएको थियो मलाई लिन। हल्का पानी परिरहेको थियो। एयरपोर्टको भूमिमै माटोको चन्दन लगाएँ। यो देशको माटो मलाई अत्यन्तै प्रिय छ र त्यसैले प्रेरित भएर फर्किन पाएकोमा म अत्यन्त खुसी पनि छु। एम्बुलेन्सबाट बाँसबारे स्थित आफ्नै न्युरो अस्पताल ल्याइयो। साथीहरूको आत्मीयतामाझ उहाँहरू म प्रति अत्यन्त समर्पित हुनुहुन्छ। सबै सुविधा दिइरहनु भएको छ। कमिटी मिटिङहरू अनि मेरो ट्रिटमेन्टमा उहाँहरू जुट्नु भएको छ। म अत्यन्त सन्तुष्ट छु। ममा अहिले केही शक्ति सञ्चय भएको लागिरहेछ। हेरौँ कति रहन्छ। फर्किएको थाहा पाएपछि थुप्रै शुभचिन्तकहरू भेटघाटका लागि आउनुभयो। कतिलाई भेट्न सकेँ कतिलाई सकिनँ। उहाँहरूको सद्भावप्रति म अत्यन्त अनुग्रहित छु। उहाँहरूको माया पाएकोमा म खुसी छु। आखिर म फर्किएको पनि त त्यसैका लागि हो। परिवारबाट अपेक्षित व्यवहार पाइरहेको छु। विभिन्न क्षेत्र र आफ्नै प्रोफेसनका मित्रहरूको माया पाउँदा जिन्दगीमा केही गर्न सकेको छु जस्तो लागेको छ। अझ बिरामीहरूको सद्भाव र उहाँहरूबाट आएको टेलिफोनका लागि म कृतज्ञ छु। म गाउँबाट आएको सामान्य व्यक्ति हुँ, तर अहिले पाएको सद्भावबाट सिङ्गो नेपाल मेरो र म सबैको भएको रहेछु जस्तो पनि लाग्न थालेको छ। अस्पतालबाटै आफ्नो बाल्यकाल स्कुले जीवन र त्यस बेलाका विभिन्न गतिविधि निहाल्न थालेको छु। फर्किएको थाहा पाएपछि थुप्रै शुभचिन्तकहरू भेटघाटका लागि आउनुभयो। कतिलाई भेट्न सकेँ कतिलाई सकिनँ। उहाँहरूको सद्भावप्रति म अत्यन्त अनुग्रहित छु। म पहाड गोर्खाको पण्डित गाउँमा जन्मे हुर्केँ। मेरा पिताजी सरकारी सेवामा हुनुहुन्थ्यो। कविराज कमै मान्छे सरकारी सेवामा हुने गर्थे त्यस बेला। म उहाँको तेस्रो छोरा। पिताजीको जगजगी थियो। दुई दाजुहरू मभन्दा 8 र 10 वर्ष जेठा हुनुहुन्थ्यो। पिताजीले आफ्ना भानिज भाइलाई गुरु बनाएर राख्नुभएको थियो। वास्तवमा हाम्रो घर नै पाठशाला बनेको थियो। त्यही पाठशालामा गाउँ वरिपरिका आउने गर्थे। अनौठो आफ्नै खालको गुरुकुल जस्तो थियो त्यो। घरबाट विद्यार्थीहरू चामल घिउ लिएर आउँथे अनि बिहानै डेराबाट खाना खाएर हाम्रो घर आउँथे। एउटै गुरुले सबै विषय पढाउनु पर्थ्यो। पूर्व मध्यमासम्म पढेर विद्यार्थीहरू जाँच दिन काठमाडौँ जान्थे। त्यहाँ पढेका धेरै मध्ये डाक्टर वासुदेव त्रिपाठी एकजना हुनुहुन्छ। अरू पनि थुप्रै छन् त्यस्ता। त्यो परिस्थिति र माहौलमा जन्मेको थिएँ म। मेरो पढ्ने उमेर भएपछि अङ्ग्रेजी पढ्ने कि संस्कृत विवाद देखा पर्यो। फर्केर हेर्दा लाग्छ मेरो पिताजी संस्कृत नै पढाउनेमा हुनुहुन्थ्यो। 2015 सालतिर म पढ्ने उमेरको हुँदा अङ्ग्रेजी स्कुल पनि खुल्यो गाउँमा। अब गाउँका समकालीन साथीहरू मिसन स्कुल गएर अङ्ग्रेजी पढ्न थाले। म गाउँमै अमरकोश खोक्न थालेँ। पिताजी मलाई शास्त्री आचार्य बनाउन चाहनुहुन्थ्यो। दाईहरूले पनि संस्कृत नै पढ्नुभयो। म पनि थाहै नपाई त्यतै जाँदै थिएँ। 2 वर्षपछि मेरो आमाले अङ्ग्रेजी स्कुलमा लैजानुभयो भर्ना गर्न मलाई। नपढी कि आमाले। एकैपल्ट कक्षा 2 2017 कुरा हो यो। 6 महिनामै 2-3 गएँ र अर्को 6 महिनामा 4 फर्स्ट हुनेलाई डबल प्रमोसन दिइन्थ्यो। 4 पनि फर्स्ट भएपछि 5 कक्षाका लागि लुइटेल जानुपर्ने हुन्थ्यो। जङ्गलको बाटो टाढा। म गाउँमै 4 कक्षामै रहेँ। 3 रोकिँदा 1 वर्षको फरक पर्थ्यो। अहिले सोच्छु त्यसै बेला माथिल्लो क्लासमा लुइटेल पुगेको भए। युनाइटेड मिसन टु नेपालको हेडक्वार्टर आपिपलमा थियो।
मिसनले 22 प्राइमरी, 2 मिडल र एउटा हाई स्कुल खोल्यो। यसरी सुरु र विस्तार भयो अङ्ग्रेजी पढाइ। हाई स्कुल भवन बनाउने अभियान पनि सुरु भयो। त्यो स्कुली शिक्षामा पुर्याएको योगदान हामी स्वयंले देख्यौँ, महसुस गर्यौँ। 7 कक्षापछि स्कुल भवन बन्यो, त्यसमा हामी पनि लाग्यौँ। हामी हुर्केको बेला शिक्षा र चेतनाको विस्तारको बेला पनि थियो। त्यो गोर्खाको माहौल अलिक फरक थियो। २०१० नै हाम्रा दाजुहरूले पुस्तकालय खोल्नु भएको थियो। आफ्नै किताबहरू दिएर राजधानी उपत्यका बाहिरका 2-4 पुस्तकालयभित्रै पर्थ्यो। त्यो चेतनाको चौतर्फी विस्तार भइसकेको थियो। कक्षा 6-10 पढ्दा नै विविध सामाजिक क्रियाकलापमा लाग्यौँ हामी। पुस्तकालय सञ्चालनका लागि समितिको चुनाव र पालै पालो नेतृत्व एउटा पक्ष थियो। आर्थिक सङ्कलनबाट द राइजिङ नेपाल र गोर्खापत्र सहित 3 पत्रिका मगाउने गर्थ्यौँ हामी। गोर्खापत्र संस्थानमा 48 रुपियाँ बुझाएपछि 1 वर्षका लागि एउटा पत्रिका आउँथ्यो। 5 दिन लाग्थ्यो हुलाकबाट गोर्खा पुग्न। हुलाकबाट बटुलेर पालै पालो गाउँ लाने गर्थ्यौँ ती पत्र पत्रिका हामी। त्यही पढेर लेख रचना भाषा शुद्धाशुद्धि सिक्यौँ। पाठ्यक्रममा सीमित रहेनौँ। म एकपल्ट महासचिव बने पुस्तकालयको। नेपाल स्थित सबै दूतावासलाई चिठी लेख्यौँ किताब सहयोगका लागि। गोर्खापत्र, साझा लगायतका प्रकाशन, कवि, लेखक सबैलाई लेख्यौँ। अन्तमा 2 सहयोग पायौँ। अमेरिकी दूतावासबाट नियमित रूपमा आउन थाले उनीहरूका केही प्रकाशनहरू। तर ब्रिटिस दूतावास बढी नै उदार देखियो। उसले ब्रिटेनिका इन्साइक्लोपिडिया लगायतका थुप्रै पुस्तक पठायो। पुस्तकालय समितिको महासचिव भएकाले भरिया लिएर पालुङटार पुगेको याद छ मलाई। त्यो पुस्तकालयको योगदान साँच्चै अतुलनीय छ हामी र हाम्रा पुस्ताहरूमा। ज्ञानलाई दिमागमा होइन समाजसँग जोड्न सिक्यौँ हामीले। चेतनासँगै दायित्व बोध भयो हामीमा। हामी 5-10 कक्षाका विद्यार्थीहरूले गाउँ सुधार समिति पनि बनायौँ। त्यसको विधान बनायौँ, जसले 6 पढ्दा गाउँ सुधार समितिको विधान लेख्न सक्छ त्यसले 60 हुँदा देशको संविधान अवश्य लेख्न सक्छ। ठुलो एक्सपोजर दियो, आत्मविश्वास दियो र दायित्व बोध गरायो त्यो अनुभवले। म गाउँबाट आएको सामान्य व्यक्ति हुँ, तर अहिले पाएको सद्भावबाट सिङ्गो नेपाल मेरो र म सबैको भएको रहेछु जस्तो पनि लाग्न थालेको छ। अस्पतालबाटै आफ्नो बाल्यकाल, स्कुली जीवन र त्यस बेलाका विभिन्न गतिविधि नियाल्न थालेको छु। गाउँमा हुने नराम्रा क्रियाकलाप रोक्न हरेक शनिबार गाउँका गल्ली र पानी पधेराको सरसफाइ र आइतबार आफ्नै नुहाई धुवाईको लागि छुट्याएका थियौँ। रक्सी र जुवा बन्द गर्ने अभियानमा पनि लाग्यौँ। म सम्झन्छु एकपल्ट पुलिस स्टेसन पनि गयौँ र पुलिसलाई लिएर जुवा खेल्ने ठाउँमा पनि पुग्यौँ। कानुनले जुवा रोक्न भनेको ज्ञान थियो हामीलाई। गाउँ सुधार समितिले नाटक मञ्चन पनि गर्ने गर्थ्यो। वर्षको 2-3 नाटक लगाउँथ्यौँ। केटीहरू नाटक खेल्ने अवस्था या बेला थिएन। महिलाको अभिनय पनि केटाहरूले नै गर्थ्यौँ। हाम्रा दाईहरूले काठमाडौँमा गोर्खा नाटक समिति खोल्नुभएको थियो। उहाँहरूले 1 सेट नाटक सामग्री, वेग, वेशभूषा आदि पठाइदिनु भएको थियो। एकपल्ट त हामीलाई सदरमुकाममा पनि बोलाइयो। पैसा उठ्यो हाम्रो नाटकबाट। भीमनिधि तिवारी, गोपाल प्रसाद रिमाल, गोविन्द बहादुर गोठाली आदि सबैका नाटक खेल्यौँ। बालकृष्णसम्मको सकेनौँ अनि हामी आफै पनि नाटक लेख्न थाल्यौँ। रङ्गमञ्चको त्यो अभ्यासदेखि जिन्दगीको यो पाटोसम्मको यात्रा कहिल्यै अवरुद्ध रहेन। यो सांस्कृतिक पक्षसँगै हामीले खेलकुदलाई पनि अगाडि बढायौँ। हाम्रो गाउँको भलिबल टिम स्कुललाई चुनौती दिन सक्ने अवस्थामा थियो। भाइ बहिनीहरूलाई दौडाउँथ्यौँ। यी सब कारणले गर्दा पढ्ने समय कम रहन्थ्यो हामीसँग।